योभन्दा अगाडिको क्लासमा हामीहरूले कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट, कन्ट्र्याक्ट कस्टिङसित जोडिएका फर्मुला अनि फर्मेटहरूको साथसाथै कन्ट्र्याक्ट कस्टिङबाट फाइनल एक्जाममा सोधिएको एउटा न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू कन्ट्र्याक्ट कस्टिङबाटै फाइनल एक्जाममा सोधिएको अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा आज हामीहरू सुरुमा लिनेछौँ 2076 क्वेसन नम्बर 11 को प्रब्लमलाई। क्वेसनमा के भनेको छ भने धादिङ निर्मल कम्पनी प्रोभाइड्स यु द फलोइङ कन्ट्र्याक्ट रिलेटेड इन्फर्मेसन फर द इयर इन्डिङ असाढ 31 2075 भनेर एउटा हामीलाई धादिङ निर्मल कम्पनीको इन्फर्मेसन दिएको छ कन्ट्र्याक्टसित, यानि कि ठेक्कासित रिलेटेड इन्फर्मेसन दिएको छ हैन। इन्डिङ भनेको चाहिँ असाढ 31 2075 भनेको छ, 2075 को असाढ 31 मा इन्डिङ हुन्छ भनेर हामीलाई एउटा इन्फर्मेसन दिएको छ। हामीहरू सुरुकै दिनदेखि के छलफल गर्दै आइरहेका छौँ भनेदेखि यो कन्ट्र्याक्ट यानि कि ठेक्कासँग सम्बन्धित हिसाब गर्दाखेरि यो च्याप्टरको न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दाखेरि चाहिँ हामीहरूले आफूलाई ठेक्का लिने पक्ष सम्झिनु पर्ने हुन्छ, कन्ट्र्याक्टर सम्झिनु पर्ने हुन्छ। हामीहरूले कन्ट्र्याक्टीबाट ठेक्का लिएर काम अब ठेक्काको थाल्दैछौँ हैन। अब ठेक्काको काम थालिसकेपछि हामीहरूको विभिन्न खर्चहरू हुँदै जान्छ, जसको खर्चको इन्फर्मेसन हामीलाई यहाँनिर दिएको छ, साथै आम्दानीको विवरण पनि हामीलाई दिएको हुन्छ। र कन्ट्र्याक्टको काम गर्दाखेरि कन्ट्र्याक्टको इन्कमको मेन सोर्सेस भनेको चाहिँ वर्क इन प्रोग्रेस क्या, वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड चाहिँ हामीहरूको कन्ट्र्याक्टको मेन इन्कमको सोर्सेसहरू हुन्। अब यहाँ हेरौँ ल, केही छैन, यो कुरालाई केही नबुझ्दा पनि हुन्छ हैन, डाइरेक्ट गर्दै जाँदाखेरि आफै बुझिहालिन्छ। हामीलाई दिएको छ मेटेरियल फ्रम सप्लायर भनेको रहेछ, आपूर्तिकर्ताबाट यानि कि सप्लायरबाट मेटेरियल किनेर ल्याएको रहेछ हैन ठेक्काको काम थाल्नका लागि। मेटेरियल फ्रम स्टोर भनेको रहेछ, हामीहरूकै स्टोरमा मेटेरियल रहेछ, त्यो हामीले 20,000 बराबरको युज गरेको रहेछ। वेजेज भनेको अब मेटेरियलले मात्रै काम पुरा त हुँदैन, लेबरहरू लाउनु पर्ने हुन्छ, वेजेज लागेको रहेछ 1 लाख रुपैयाँ। अनि अफिस एक्सपेन्सेस भएको रहेछ 25,000। मेटेरियल एट साइट एट इन्ड भनेको अन्तिममा उब्रिएको मेटेरियल, यसरी मेटेरियल एट साइट एट इन्ड भनौँ, प्लान्ट एट साइट एट इन्ड भनौँ भने चाहिँ हामीले क्रेडिटतिर देखाउनु पर्ने हुन्छ। यसको बारेमा हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ हैन। जस्तै हामीले 100 रुपियाँ खर्च हुन्छ होला भनेर बजार लिएर गएका थियौँ, भरे आएर घर आएर हेर्दाखेरि त 10 रुपियाँ हामीहरूको गोजीमै रहेछ भने 100 रुपियाँ लिएर गएको ठाउँमा 10 रुपियाँ गोजीमै अझै छ भने एक्चुअली रूपमा कति खर्च भएको रहेछ, 90 रुपियाँ खर्च भएको रहेछ। त्यो कसरी थाहा भयो? सुरुमा यति खर्च हुन्छ भनेर हामीले ठिक पारेकोमा भरे उब्रिएको घटायो भने त यति खर्च भएको रहेछ भन्ने कुरा आयो नि त। हो त्यस्तै क्या, मेटेरियल एट साइट एट इन्ड भनेको अन्तिममा उब्रिएको मेटेरियललाई क्रेडिटमा राख्नुपर्ने हुन्छ। सुरुमा हामीले मेटेरियलमा यति खर्च हुन्छ होला भनेर मेटेरियललाई डेबिटमा राखेको हुन्छ, यदि भरे त्यो उब्रिएको छ भने त्यसलाई क्रेडिटमा राख्नुपर्ने हुन्छ, जसले गर्दा एक्चुअल मेटेरियलमा भएको एक्सपेन्सेस हामीहरू पत्ता लगाउन सक्छौँ। अर्को छ हायर अफ मेसिनरी भनेको छ क्या, हायर भनेको भाडामा लियो अरे। यदि प्लान्टहरू किनेको छ, प्लान्टहरू किनेको छ हैन, मेसिनहरू किनेको छ भने चाहिँ त्यसको साइट निकाल्नुपर्छ। मेटेरियल किन्यो भने चाहिँ त्यसको साइट दियो भने क्रेडिटमा लेख्ने, दिएन भने हामीले निकालिराख्नु पर्दैन, मेटेरियलको चाहिँ साइट निकाल्नु पर्दैन। तर प्लान्टहरू किनेको छ, मेसिनहरू किनेको छ भने चाहिँ त्यसको प्लान्ट एट साइट अथवा मेसिन एट साइट भनेर हामीले क्रेडिटतिर निकाल्नु पर्ने हुन्छ। तर हायर क्या, भाडामा लिएको छ भने चाहिँ त्यसको साइट निकालिँदैन। भाडामा लियो भने यो पनि हामीहरूको खर्च भयो, यसलाई पनि डेबिटतिर राख्नुपर्ने हुन्छ। अर्को प्लान्ट पर्चेज गरेको रहेछ, प्लान्ट किनेको रहेछ, हो यो किनेको कुरालाई पनि हामीले डेबिटतिर राख्नुपर्ने हुन्छ। डेट भनेको 01/07/2074 भनेको छ, यो डेट पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब यहीसित रिलेटेड हामीहरू यहाँनिर गर्न थाल्छौँ ल। यो तल दिएको के इन्फर्मेसन छ एकछिनमा हामीहरू हेर्दै जान्छौँ। अब सुरु गर्न थालौँ। सुरुमा हामीहरू माथि लेख्छौँ धादिङ निर्मल कम्पनी। कति सजिलो छ क्या, यो के किन रहेछ भनेर केही सोच्नै पर्दैन क्या, 1-2 वटा कन्डिसन जान्ने बित्तिकै सबै हामीहरू पर्फेक्टली मिलाउन सकिहाल्छौँ। अब धेरैमा 1-2 वटा प्रब्लम हामीले यहाँनिर गरिसके पछाडि नि हामीहरूमा यति चाहिँ कन्फिडेन्ट आउँछ कि अब जस्तो सुकै यो कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड एक्जाममा प्रब्लम सोधे पनि म मिलाउन सक्छु भन्ने चाहिँ आउँछ ल, त्यतिसम्मको चाहिँ हामीहरू हुन्छौँ ल। अब यसलाई गर्न थालौँ ल। धादिङ निर्मल कम्पनी भनेर माथि लेख्छौँ हामीहरू, कन्ट्र्याक्ट एकाउन्ट बनाउँदैछौँ फर द इयर इन्डिङ असाढ 31 2075 भनेको 2075 को असाढ 31 मा अन्तिम हुने रहेछ, त्यही अनुसारले हामीहरू माथि लेख्छौँ। पार्टिकुलर रुपिस भइहाल्यो। डेबिटमा हामीहरू सुरुमा खर्चहरू लेख्दै जान्छौँ। के शीर्षकमा खर्च भएको छ त भनेदेखि मेटेरियल फ्रम सप्लायर भनेको सप्लायरबाट मेटेरियल किनेको रहेछ जम्मा 2 लाखको, त्यही भएर मेटेरियल फ्रम सप्लायर भनेर 2 लाख रुपियाँ लेख्यो। त्यहाँभन्दा पछाडि मेटेरियल फ्रम स्टोर भनेको हामीहरूकै स्टोरमा भएको मेटेरियल चलायौँ भने पनि त्यो पनि त खर्च भएको हो नि त। मेटेरियल फ्रम स्टोर भनेको स्टोरबाट मेटेरियल युज गरेका रहेछौँ 20,000 को हैन, 20,000 आइहाल्यो।
त्यहाँभन्दा पछाडि अर्को हामीहरूको वेजेस दिएको छ, खर्च भएको रहेछ ज्यालामा 1 लाख रुपियाँ खर्च भएको रहेछ, 1 लाख आइहाल्यो। अर्को यो भयो अफिस एक्सपेन्सेस भनेर दिएको रहेछ 25,000, अफिस एक्सपेन्सेस 25,000 आइहाल्यो। अनि हायर अनि मेटेरियल एट साइट एट इन भनेको त्यो अन्तिममा भएको मेटेरियल क्या, मेटेरियल एट साइट एट इन अनि प्लान्ट एट साइट एट इन भनेको छ भने यसलाई क्रेडिटतिर लेख्नुपर्ने हुन्छ। मेटेरियल एट साइट एट इन दिएको रहेछ, यसलाई क्रेडिटतिर लेख्यो 30,000 होइन। अर्को दिएको रहेछ हायर अफ मेसिनरी भनेको रहेछ, हायर भनेको मेसिनरी हामीले भाडामा लिएको रहेछ, भाडामा लिँदाखेरि मेसिनरी भाडामा लिँदाखेरि त्यसको मेसिनको भाडा कति तिर्नु पर्दो रहेछ 20,000 हो। यो भाडाहरू चाहिँ डेबिटतिर आउँछ, खर्च भएको हो नि त। हायर अफ मेसिनरी 30,000। ध्यान दिउँ ल, एउटै कुरा म पटक पटक भनिराखेको छु, यदि मेसिनहरू होइन प्लान्टहरू किनेरै ल्याएको छ भने चाहिँ त्यसको साइट निकाल्नुपर्छ क्रेडिटमा गएर क्या, प्लान्टेड साइट मेसिनेड साइट भनेर निकाल्नुपर्छ। तर भाडामा ल्याएको छ भनेदेखि चाहिँ त्यसको साइट निकाल्नु पर्दैन, यो चाहिँ जस्ट भाडा तिरेको हो क्या। मेसिनरी हामीले भाडामा ल्याएर त्यो मेसिनको भाडा तिरेको हो, त्यही भएर यसको चाहिँ साइट निकालिँदैन। तर लगत्तै तलतिर हामीलाई प्लान्ट पर्चेज भनेको छ नि, प्लान्ट किनेर ल्याएको रहेछ 1 लाख रुपियाँ प्लान्ट किनेर ल्याएको रहेछ हो। यो किनेर ल्याइसके पछाडि चाहिँ भरे क्रेडिटतिर गएर अन्तिममा हामीले प्लान्टेड साइट निकाल्नुपर्ने हुन्छ, जसको बारेमा पनि हामीहरू एकछिनमा डिस्कस गर्छौँ। अर्को गेन अन सेल्स अफ मेटेरियल भनेको यो एकछिनमा आउँछ ल। अब अरू यहाँनिर तलतिर के दिएको छ हेर्दै जाऊँ। ड्युरिङ द इयर मेटेरियल कस्टिङ 10,000, यो ड्युरिङ द इयर भनेको वर्ष चलिरहँदा 10,000 को मेटेरियल किनेको रहेछ। वा सोल्ड फर रुपिज 12,000, 10,000 मा किनेको मेटेरियललाई चाहिँ 12,000 मा बेचिदियो अरे भने 10,000 मा किनेकोलाई 12 मा बेचो, 10 मा किनेकोलाई 12 मा बेचो भने 2,000 बढीमा बेचेछ भने, बढीमा बेचो भने 2,000 नाफा भएको हो नि त। यदि मेटेरियलहरू बेच्दा, प्लान्टहरू बेच्दा, मेसिनहरू बेच्दा, ध्यान दिउँ ल, मेटेरियलहरू बेचेको छ, प्लान्टहरू मेसिनहरू बेचेको छ र नाफा भएको छ भने जहिले पनि डेबिटतिर लेख्नु पर्यो, नोक्सान भएको छ भने फेरि क्रेडिटतिरै लेख्नुपर्ने हुन्छ। अब यहाँ ध्यान दिउँ, एकछिन डिस्कस गरौँला, केही छैन, यो बुझिहालिन्छ। ड्युरिङ द इयर मेटेरियल कस्टिङ 10,000 वाज सोल्ड फर रुपिज 12,000, 10,000 को मेटेरियललाई 12,000 मा बेच्यो भने 12,000 त पैसा आयो। यसरी आम्दानी भयो भने हामीले क्रेडिटतिर देखाउनु पर्ने हुन्छ ल। सेल्स अफ मेटेरियल कति भएछ जम्मा, यहाँनिर दिएको रहेछ सेल्स अफ मेटेरियल भनेर जम्मा कस्टिङ 10,000 वा सोल्ड फर 12,000 भनेर दिएको रहेछ ल। सेल्स अफ मेटेरियल भनेको 12,000 हो ल। यो मैले चाहिँ यहाँनिर 10,000 मात्रै लेखिदिएको रहेछु, 12,000 आयो। अब 10,000 मा किनेको मेटेरियललाई 12,000 मा बेचो भनेदेखि त 1,000 रुपियाँ त नाफा भयो हो। त्यो 1,000 रुपियाँ नाफालाई कतापट्टि लेख्छौँ हामीहरू, डेबिटतिर। गेन अन सेल्स अफ मेटेरियल भनेर डेबिटतिर 2,000 ल। अहिले मेटेरियल बेचो, 10,000 को मेटेरियललाई 12,000 मा बेचो भने 12,000 पैसा आयो। ध्यान दिउँ ल, बेचिसकेपछि जतिमा बेचेको छ नि, 10,000 मा बेचेको छ, 20,000 मा बेचेको छ, 40,000 मा बेचेको छ, जतिमा बेचेको छ त्यसलाई क्रेडिटतिर लेख्नु पर्दो रहेछ, पैसा आउँदो रहेछ नि त, आम्दानी हो त्यो। अनि बेच्दाखेरि कि त घाटा हुन्छ कि त नाफा हुन्छ। घाटा भएको थियो भने क्रेडिटतिर, नाफा भयो भने डेबिटतिर। अहिले नाफा भएको छ 2,000, त्यही भएर डेबिटमा आयो ल। हेर्दै जाउँ ल, केही छैन। अनि मेटेरियल कस्टिङ 20,000 एन्ड प्लान्ट रुपिज 50,000 वेयर रिटर्न टु स्टोर भनौँ क्या, अन पुस 30 2074 भनेको छ। रिटर्न टु स्टोर, स्टोरमा रिटर्न भयो अरे भन्दैछ। यहाँ ध्यान दिउँ है, सुरुमा हामीले यहाँ हेरौँ कति सजिलो छ क्या। मेटेरियल कस्टिङ 20,000 एन्ड प्लान्ट 50,000 वेयर रिटर्न टु स्टोर भनेको छ क्या। स्टोरमा हामीले रिटर्न पठायौँ। जस्तै हामीले 1 लाख रुपियाँको सामान कोहीबाट किनेर ल्याएका थियौँ, ध्यान दिउँ ल, 1 लाख रुपियाँको सामान कोहीबाट किनेर ल्याएका थियौँ भने त्यसलाई डेबिटतिर इन्ट्री गरेको हुन्छ। अब किनेर ल्याएको 1 लाख रुपियाँ मध्ये 15,000 को चाहिँ हामीले फिर्ता गरिदिउँ भने, अब वास्तविक रूपमा हामीहरूसित सामान कतिको रह्यो, 1 लाख को किनेर ल्याएकोमा 15,000 को फिर्ता गरिदिउँ भने हामीहरूसित त 85,000 बराबरको सामान मात्रै रह्यो हो। त्यस्तै कन्डिसन हो क्या। सुरुमा हामीले मेटेरियल किनेर ल्याएको हुन्छ, डेबिटतिर पोस्टिङ गरेको हुन्छ। अब रिटर्न गऱ्यौँ, स्टोरमा रिटर्न पठायौँ भनेदेखि नि, वेयर रिटर्न टु स्टोर भनेको स्टोरमा रिटर्न पठायौँ भनेदेखि सुरुमा किनेर ल्याएको हुन्छ, रिटर्न पठायौँ भनेदेखि घट्छ नि त, घटाउनका लागि हामीले क्रेडिटतिर राख्नुपर्ने हुन्छ। यसरी नि मेटेरियलहरू रिटर्न गरेको छ होइन, मेटेरियलहरू सेल्स गरेको छ, प्लान्टहरू रिटर्न गरेको छ, प्लान्टहरू सोल्ड गरेको छ होइन, अनि प्लान्टहरू मेटेरियलहरू ड्यामेज भएको छ भनेदेखि जहिले पनि त्यसलाई क्रेडिटतिर राख्नुपर्ने हुन्छ। अहिले मेटेरियल रिटर्न भनेको छ ल, जम्मा कति हजार बराबरको, ध्यान दिउँ ल। अब यहाँनिर अलिकति फेरि बुझिहालौँ। मेटेरियल कस्टिङ 20,000 एन्ड प्लान्ट 50,000 वेयर रिटर्न टु स्टोर भयो क्या। स्टोरमा रिटर्न पठायौँ अरे, 20,000 को मेटेरियल र 50,000 को प्लान्ट चाहिँ रिटर्न पठायौँ अरे। अब मेटेरियल रिटर्न पठाउँदा नि जुनसुकै डेटमा रिटर्न पठाओस्, जति रिटर्न पठाएको छ त्यति इन्ट्री गर्नुपर्छ है। त्यही भएर मेटेरियल रिटर्न भनेर 20,000 को रिटर्न गरेको छ होइन, यसलाई डेटले इफेक्ट पर्दैन क्या। चाहे पुसमा रिटर्न पठाओस्, चाहे माघमा रिटर्न पठाओस्, चाहे वैशाखमा रिटर्न पठाओस्,
पठाओस्, यो मेटेरियल रिटर्न पठाएको छ भने त्यसलाई डेटले केही पनि इम्प्याक्ट पर्दैन, जति रिटर्न पठाएको छ त्यति नै लेख्ने हो। तर प्लान्ट चाहिँ रिटर्न गरेको छ भनेदेखि नि प्लान्ट रिटर्न भनेको छ नि मेटेरियल कस्टिङ 20,000 र प्लान्ट 50,000 वेयर रिटर्न टु स्टोरमा रिटर्न गऱ्यौँ अरे पुस 30 2074 भनेको 2074 को पुस 30 गते चाहिँ हामीले रिटर्न गरेको रहेछ भने अब यसरी रिटर्न गरेको बेलाको डेट दियो भने नि हो यो पुस 30 2074 सम्म चाहिँ चलाएर रिटर्न गरेछ क्या, त्यही भएर हो त्यति बेलासम्मको डिप्रिसिएसन काटेर मात्रै रिटर्न गर्नुपर्ने हुन्छ। ख्याल गरौँ ल यो कुरा। यदि प्लान्टहरू रिटर्न गरेको छ, मेसिनहरू रिटर्न गरेको छ भने र हामीलाई डेट दिएको छ भने यतिखेर रिटर्न गरौँ है भनेर डेट दिएको छ भने हो त्यति बेलासम्मको डिप्रिसिएसन काटेर मात्रै रिटर्न गर्नुपर्ने हुन्छ। जम्मा हेरौँ कति सजिलो छ। प्लान्ट 50,000 रोयर रिटर्न भनेको छ नि जम्मा 50,000 बराबरको प्लान्ट रिटर्न गरेको हो। अब 2074 को पुस 30 मा रिटर्न गऱ्यो भने 2074 को पुस 30 सम्म त चल्यो नि त, हो यति बेलासम्मको डिप्रिसिएसन कटाउनु पर्ने हुन्छ। सजिलो पनि छ। कहिले किनेको थियो 2074 को 7 महिना भनेको वैशाख जेठ असार साउन भदौ असोज कार्तिक हैन, कार्तिक 7 महिना 1 गते किनेको रहेछ हैन। यो प्लान्ट पर्चेज भनेको त 2074 को यो 1 लाख रुपैयाँको किनेको थियो नि, हो यो 1 लाख रुपैयाँको किनेको मध्ये 50,000 को रिटर्न गरो भन्न खोजेको हो क्या। यहाँ ध्यान दिउँ 2074 को 7 महिना भनेको यो कार्तिक हो हैन, कार्तिक 1 गते किनेको रहेछ। अब कार्तिकदेखि कहिले रिटर्न गरौँ पुसको 30 गते रिटर्न गरौँ भने कार्तिकको सुरुमै किनेको हो नि त भने कार्तिकमा पनि चलो, कार्तिक मङ्सिर पुस भनेको पुस पुरै चलो, पुस 30 मा रिटर्न गरौँ भन्नुको मतलब पुसमा पनि चलो। कार्तिकको सुरुमा किनेको थियो कार्तिकमा चलो, कार्तिक 1 महिना भयो, मङ्सिर 1 महिना अनि पुसको अन्तिममा रिटर्न गऱ्यो भने पुस सहित पनि जोडियो नि त, पुसको अन्तिम भनेपछि पुसमा पनि चलो, हो यो 3 महिना चलेछ, हो त्यति बेलासम्मको डिप्रिसिएसन काट्नु पर्यो क्या। किनेको डेटदेखि त्यो कहिले रिटर्न गरेको छ हो त्यो रिटर्न गरेको बेलासम्मको चाहिँ डेटसम्मको चाहिँ डिप्रिसिएसन कटाएर मात्रै रिटर्न भ्यालु देखाउनु पर्ने हुन्छ। यहाँ हेरौँ ल। जस्तै प्लान्ट रिटर्न गरेको छ नि जम्मा कति बराबरको रिटर्न गरेको हो 50,000 बराबरको, जम्मा कस्ट भनेको 50,000 बराबरको रिटर्न गरेको लेस डिप्रिसिएसन कटाउनु पर्यो क्या। त्यो 50,000 को डिप्रिसिएसन हामीलाई यहाँनिर दिएको छ, डिप्रिसिएसन प्लान बाई 10% पर एनम भनेको छ। भरे पनि त्यो लाइन पढ्छौँ, एकैचोटि मैले यो डिप्रिसिएसनको लाइन पढेँ ल, एकछिनमा माथिको पनि पढौँला। जम्मा 50,000 छ हैन, 50,000 को 10% डिप्रिसिएसन निकाल्ने। यो 10% भनेको चाहिँ पर एनम भनेको छ नि त, 1 वर्षको 10% हो। जम्मा 3 महिना चलेर रिटर्न भएको छ, त्यही भएर 3 का मुनि 12 हैन, जम्मा पुरा फुल 12 मन्थमा 1 वर्षमा 3 महिनाको निकाल्नु पर्ने हुन्छ। गर्दाखेरि हामीहरुको 1250 डिप्रिसिएसन आउँदो रहेछ। ध्यान दिउँ ल। यदि प्लान्टहरू रिटर्न गरेको छ, मेसिनहरू रिटर्न गरेको छ र डेट उल्लेख गरेको छ भने नि जुन डेट उल्लेख गरेको छ हो त्यति बेलासम्मको डिप्रिसिएसन काटेर मात्रै रिटर्न गर्नुपर्ने हुन्छ। त्यही भएर प्लान्ट रिटर्न भनेको जम्मा 50,000 बराबरको रिटर्न गरेको थियो कार्तिकको सुरुदेखि हैन, कार्तिकको सुरुमा किनेको थियो भने कार्तिकमा चलो, कार्तिक मङ्सिर अनि पुसको अन्तिममा रिटर्न गर्यो भने कार्तिक मङ्सिर पुस फुल 3 मन्थ चलाएर रिटर्न गरेछ भने 3 महिनासम्मको डिप्रिसिएसन निकाल्नु पर्यो। 1250 आउँदो रहेछ। 50,000 मा 1250 घटाउँदा 48,750 हुँदो रहेछ। यहाँसम्म पनि हामीहरुको भयो। अब यो मेटेरियलको चाहिँ डिप्रिसिएसन निकाल्नु पर्दैन ल, मेटेरियलहरुमा डिप्रिसिएसन लाग्दैन नि त, फिक्स एसेट्सहरुमा मात्रै डिप्रिसिएसन लाग्छ। अब यहाँ के भन्नु भने द कम्पनी रिभेन्यू एकाउन्ट, कम्पनीको अब आम्दानी हामीले जस्तै ठेक्का लिइसके पछाडी अब ठेक्काको काम गर्न थालिसके पछाडी अब जति एकैचोटी हामीले ठेक्काको पैसा सुरुमै पाउँदैनौं क्या, जति बराबरको ठेक्काको एग्रिमेन्ट भएको छ, मानिलिउँ 10 लाख बराबरको ठेक्का हामीले पारेका छौं भनेदेखि त्यो 10 लाख रुपैयाँ पैसा हामीले कामै नथालिकन पाउँदैनौं क्या। काम कम्प्लिट गर्दै गएपछि जति काम कम्प्लिट भएको छ त्यो मध्ये अनि आएर चेक जाँच गर्छ क्या, अनि सर्टिफाइड भयो भने हो त्यो सर्टिफाइड भइसके पछाडी त्यसको एउटा सर्टेन पर्सेन्टेज पैसा पाउने हो त्यो कुरा पनि बुझ्दै जान्छौं हामीहरु। अहिले चाहिँ यहाँ के भन्नु भने द कम्पनीको रिभेन्यू एकाउन्टले क्या त्यो आम्दानीले चाहिँ के देखायो भनेदेखि सो द एमाउन्ट रिसिभ अन एकाउन्ट, एमाउन्ट रिसिभ पैसा पाएको रहेछ, द सम अफ रुपीज 4,90,000 आफ्टर डिडक्टिङ 2% कन्ट्र्याक्ट ट्याक्स भनेको छ क्या, 2% ट्याक्स काटिओरी 4,90,000 पैसा पाएको रहेछ। ध्यान दिउँ ल। अब अलिकति कुरा चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। के भनेको छ भने द कम्पनी रिभेन्यू एकाउन्ट, कम्पनीको आम्दानीको खाताले हैन सो द एमाउन्ट रिसिभ पैसा पाएको रहेछ, एमाउन्ट भनेको पैसा हो नि त, क्याश रिसिभ अन एकाउन्ट द सम अफ 4,90,000 पैसा पाएको रहेछ आफ्टर डिडक्टिङ 2% कन्ट्र्याक्ट ट्याक्स एट सोर्सेस एगेन्स्ट द भ्यालु अफ वर्क सर्टिफाइड भनेको छ क्या। जुन त्यो वर्क सर्टिफाइड भएको हो, काम गर्दै गएको हो, काम पुरा भइसकेपछि आएर चेक गर्छ हैन, चेक गरिसकेपछि हो ल ठीक छ भने अनुसारकै काम छ, सम्पूर्ण विधि पुरा गरेर काम कम्प्लिट गरेको रहेछ भन्ने आर्किटेक्टले इन्जिनियरहरूले सर्टिफाइड गरिसके पछाडी त्यो सर्टिफाइड भएको मानिलिउँ 4 लाख बराबरको काम सर्टिफाइड भएको छ भने 4 लाख रुपैयाँ पनि पैसा फेरि पाउँदैन क्या। त्यो 4 लाख रुपैयाँ मध्ये केही सर्टेन पर्सेन्टेज चाहिँ कन्ट्र्याक्टीले नै राख्छ क्या, ठेक्का दिने मान्छेले नै राख्छ अनि बाँकी मात्रै पैसा हामीहरूलाई दिन्छ क्या। त्यही भएर
वर्क सर्टिफाइडबाट पैसा पाएको भन्दैछ। ध्यान दिउँ ल, यो अहिलेको कुरा नबुझ्दा पनि हुन्छ होइन। यहाँ के भनेको थियो भनेदेखि द कम्पनी रिभेन्यू एकाउन्ट्स हो, रिभेन्यू भनेको आम्दानी हो, द एमाउन्ट रिसिभ पैसा पाएको रहेछ। अब ध्यान दिउँ है, अन एकाउन्ट द सम अफ 4,90,000 आफ्टर डिडक्टिङ 2% कन्ट्र्याक्ट ट्याक्स, 2% कन्ट्र्याक्ट ट्याक्स काटिवरी हामीले 4,90,000 पाएको रहेछ। यो पैसा भनेको चाहिँ क्यास रिसिभ आफ्टर ट्याक्स भयो क्या। ट्याक्स काटिवरी हामीहरूको 4,90,000 पैसा आएको रहेछ। यसरी ट्याक्स काटिवरी पैसा आएको छ भनेर क्वेसनले भन्यो भने नि त्यो क्यास रिसिभ आफ्टर ट्याक्स क्या, ट्याक्स काटिवरी पैसा आएको छ। त्यही भएर हामीले ट्याक्स काट्नुभन्दा अगाडिको पैसा निकाल्नुपर्ने हुन्छ जहिले पनि। ध्यान दिउँ है, यदि ट्याक्स काटिवरी पैसा आएको छ, क्यास रिसिभ भयो, यो चाहिँ 80% ट्याक्स काटिवरी आएको हो भनेर क्वेसनले भन्यो भने हामीले चाहिँ क्यास रिसिभ बिफोर ट्याक्स, ट्याक्स काट्नुभन्दा अगाडि चाहिँ हामीले कति पैसा प्राप्त गरेका रहेछौँ हो त्यो निकाल्नुपर्ने हुन्छ। जसको लागि यहाँ हेरौँला, अलिकति वर्किङ नोटमा हामीहरू गइहालौँ होइन, त्यहाँभन्दा पछाडि फेरि माथिको कुरा बुझौँला। केही छैन क्या, यो बुझिहालिन्छ। वर्किङ नोटमा हेरौँ, हामीलाई क्यास रिसिभ आफ्टर ट्याक्स दिएको रहेछ क्या। ट्याक्स काटिवरी 2% ट्याक्स काटिवरी हामीलाई पैसा दिएको रहेछ। अब यो कुरा चाहिँ हामीले सम्झिनु पर्यो। क्यास रिसिभ आफ्टर ट्याक्स निकाल्नका लागि नि क्यास रिसिभ बिफोर ट्याक्स टाइम्स 1 माइनस ट्याक्स हुन्छ। यदि हामीले यो कन्ट्र्याक्ट कस्टिङको हिसाब गर्दाखेरि फाइनल एक्जाममा डाइरेक्ट यही प्याटर्नको प्रब्लम आयो र हामीलाई क्वेसनले यस्तो भन्यो, क्यास रिसिभ भएको छ, 2% ट्याक्स काटिवरी 5% ट्याक्स काटिवरी भनेको छ भने चाहिँ हामीले यसरी गर्नुपर्छ ल। क्यास रिसिभ आफ्टर ट्याक्स, ट्याक्स काटिवरी आएको पैसा दिएको छ र जहिले पनि क्यास रिसिभ आफ्टर ट्याक्स निकाल्नका लागि क्यास रिसिभ बिफोर ट्याक्स टाइम्स 1 माइनस ट्याक्स गर्नुपर्ने हुन्छ। क्यास रिसिभ आफ्टर ट्याक्स भनेको ट्याक्स काटिवरी 2% ट्याक्स काटिवरी चाहिँ रिभेन्यू एकाउन्टले 4,90,000 आएको छ भनेर क्वेसनले भन्दैछ क्या। त्यही भएर पैसा आएको छ, एमाउन्ट रिसिभ भनेको क्यास रिसिभ हो क्या, ट्याक्स काटिवरी। त्यही भएर क्यास रिसिभ आफ्टर ट्याक्स 4,90,000 छ हो। यो निकाल्नका लागि क्यास रिसिभ बिफोर ट्याक्स, क्यास रिसिभ बिफोर ट्याक्स टाइम्स 1 माइनस ट्याक्स हुन्छ क्या। जहिले पनि क्यास रिसिभ आफ्टर ट्याक्स निकाल्नको लागि क्यास रिसिभ बिफोर ट्याक्स टाइम्स 1 माइनस ट्याक्स हुँदो रहेछ। यो एउटा कुरा हामीले नयाँ यहाँनिर जान्यौँ। क्यास रिसिभ आफ्टर ट्याक्स 4,90,000 दिएको छ, क्यास रिसिभ बिफोर ट्याक्स टाइम्स 1 माइनस ट्याक्स भनेको 0.02, 2% भनेको त 0.02 हो नि त, 4,90,000 भइहाल्यो। क्यास रिसिभ बिफोर ट्याक्स इन्टु 0.98, यो गुणा छ नि त, मल्टिप्लाईमा छ, यता आउँदा भागा भयो, इजिकल टु क्यास रिसिभ बिफोर ट्याक्स। यानि कि क्यास रिसिभ बिफोर ट्याक्स भनेको हामीहरूको 5 लाख रुपियाँ आउँदो रहेछ ल। यो पनि हामीले गऱ्यौँ। अब जहिले पनि नि, अब यहाँ ध्यान दिँदै जाऊँ ल, यो गर्दै जाउँ, बुझ्दै गइन्छ होइन। एउटा कुरा यहाँनिर मैले फेरि भनिहालेँ ल, पहिले एकचोटि सुरुमा म तपाईँहरूलाई क्वेसन पढेर बुझाउँछु होइन, त्यहाँभन्दा पछाडि त पानी केही छैन क्या, यो कति सजिलो छ। यहाँसम्म हामीले पढेका थियौँ। अनि द रिटेन्सन रेट एग्रिड वाज 20%। रिटेन्सन रेट भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि, मानिलिउँ हामीले 10 लाख रुपियाँमा काम ठेका लिएको थियो। यो कुरालाई अलिकति बुझौँ ल। मानिलिउँ हामीले 10 लाख रुपियाँमा काम ठेका लिएको थियो। यो क्वेसनमा त कति दिएको छ, कन्ट्र्याक्ट प्राइस भनेको 10 लाख दिएको रहेछ। 1 10 6 1000 10 लाख 10 लाख 10 लाख रुपियाँमा यो कन्ट्र्याक्ट प्राइस भनेको चाहिँ हामीले ठेका लिएको क्या। कतिमा ठेका लिएको रहेछ, 10 लाख रुपियाँमा ठेका लिएको रहेछ। अब यो चाहिँ एउटा जस्ट एजुम्सनको आधारमा म भन्दैछु ल। हामीले 10 लाख रुपियाँमा ठेका लियौँ। अब 10 लाख रुपियाँमा ठेका लिइसके पछाडि हामीहरू काम गर्न थाल्छौँ। अब काम गर्न थाल्यौँ, 4 लाख बराबरको काम कम्प्लिट गऱ्यौँ क्या। 4 लाख बराबरको काम कम्प्लिट गऱ्यौँ। आएर आर्किटेक्टहरूले, इन्जिनियरहरूले चेक गरे क्या, जाँचे र एप्रुभ पनि गरे, त्यो काम पनि सर्टिफाइड भयो। 4 लाख रुपियाँको काम सर्टिफाइड भइसके पछाडि हामीले 4 लाख रुपियाँ पैसा पाउँदैनौँ क्या। केही सर्टेन पर्सेन्टेज काटेर उसैले राख्छ ताकि बिचैमा काम छोडेर नभागोस् भनेर भन्नको लागि क्या। सबै पैसा सर्टिफाइड भइसके पछाडि पनि त्यो सर्टिफाइड भएको कामको सबै पैसा हामीहरू पाउँदैनौँ क्या। यहाँनिर के भनेको छ भने, द रिटेन्सन रेट एग्रिड वाज 20%। रिटेन्सन रेट भनेको चाहिँ टोटल पर्सेन्ट भनेको 100% हो। 100% को काम चाहिँ सर्टिफाइड भइसके पछाडि 20% चाहिँ उसैले पैसा राख्दो रहेछ क्या। रिटेन्सन रेट भनेको रिजर्भ मनी भन्छ क्या, उसैले काटेर राखेको हुन्छ। पछि सबै काम कम्प्लिट भइसकेपछि मात्रै हामीलाई फिर्ता दिन्छ हो। यो रिटेन्सन रेट भनेको चाहिँ त्यस्तो हो ल। द रिटेन्सन रेट एग्रिड वाज 20% भनेको, मानिलिउँ हामीहरूको 100% काम सर्टिफाइड भइसकेको छ भने 100%मा 20% चाहिँ उसैले राख्दो रहेछ, बाँकी चाहिँ 80% मात्रै हामीलाई पैसा दिँदो रहेछ भन्न खोजेको हो ल यो। द भ्यालु अफ वर्क डन बट नट येट सर्टिफाइड। अब एकछिनमा फेरि बुझ्दै जान्छौँ हामीहरू, अहिले यो लाइन बुझौँ। द भ्यालु अफ वर्क डन बट नट येट सर्टिफाइड, काम चाहिँ पुरा भइसक्यो तर सर्टिफाइड भएको छैन अरे क्या, आर्किटेक्टले सर्टिफाइड गरेको रहेन रहेछ। हेज बिन इस्टिमेट टु बी 15% अफ भ्यालु अफ वर्क सर्टिफाइड। वर्क सर्टिफाइड जति छ हो त्यो वर्क सर्टिफाइडको 15% चाहिँ काम सर्टिफाइड भएको रहेन रहेछ, अनसर्टिफाइड रहेछ क्या। काम कम्प्लिट भइसक्यो तर सर्टिफाइड गर्न बाँकी रहेछ भन्दैछ। त्यो पनि एकछिनमा हेरौँला।
अब एउटा कुरा म तपाईहरुलाई यहाँनिर के भनिहाल्छु भनेदेखि नि अनि यहाँनिर डिप्रिसिएसन प्लान्ट बाइ 10% पर एनम भनेको छ। एकछिनमा यो माथिको कुरा फेरि बुझौँला, केही पनि छैन, एकदम इजी तरिकाले बुझ्न सकिन्छ। अब यहाँनिर आएर के गरिदिने भनेदेखि जुन हामीले यो प्लान्ट पर्चेज गरेको हो नि, प्लान्ट पर्चेज गरिसके पछाडि मेसिन पर्चेज गरिसके पछाडि जहिले पनि त्यसको प्लान्टेड साइट अथवा मेसिनेड साइट हामीले निकाल्नु पर्ने हुन्छ। अब प्लान्टेड साइट कसरी निकाल्ने त भनेदेखि नि जहिले पनि ल हामीहरुको साइटमा के हामी त्यो मेसिन किनेर ल्याइसकेपछि प्लान्ट किनेर ल्याइसकेपछि चलाउँछौं काम गरिसके पछाडि त वर्षको अन्तिममा त त्यसको एउटा भ्यालु बाँकी रहन्छ नि त डिप्रिसिएसन चार्ज भएर। हो त्यो साइटमा चाहिँ कति रहेछ त अझै प्लान्ट भनेर निकाल्नु पर्ने हुन्छ, ध्यान दिउँ ल। अनि अरु त्यो क्वेशनमा भनेको कुरा पनि बुझौँला। प्लान्ट हामीले जम्मा 1 लाख को पर्चेज गरेको थियो, ध्यान दिउँ ल। प्लान्ट जम्मा हामीले 1 लाख को पर्चेज गरेको थियो हैन, कस्ट भनेको 1 लाख हो। त्यसमा हामीहरुको रिटर्न कतिको भएको छ, जम्मा हामीले अघि रिटर्न 50,000 बराबरको त रिटर्न गरेका छौं। त्यही भएर 1 लाखमा 50,000 घटाइदिँदाखेरि रिमेनिङ प्लान्ट कति भयो 50,000। कहिलेकाहीँ चाहिँ के भन्छ भने हामीले 1 लाख को किनेको हुन्छ अनि 50,000 को चाहिँ रिटर्न गर्यौं, 10,000 को बेचिदियौं, 10,000 को ड्यामेज भयो भनिदिन्छ। हो त्यस्तो अवस्थामा चाहिँ 1 लाख रुपैयाँमा किनेको हुन्छ, 50,000 को बेच्यौं, 10,000 ड्यामेज भयो हैन, 10,000 को बेच्यौं भनेको थियो भने त्यो सबै घटाउनु पर्ने हुन्थ्यो ल। अहिले चाहिँ हामीहरुको कस्ट भनेको 1 लाख छ, 1 लाखमा रिटर्न भएको मात्रै घट्यो। यदि बेचेको थियो 10,000 ड्यामेज भएको थियो 10,000 भनेको थियो भने त्यो पनि हामीले घटाउनु पर्ने हुन्थ्यो ल। यहाँनिर सेल्स गरेको यहाँ लेखिदिइहाल्थ्यौं, ड्यामेज भएको पनि हामीले माथि लेखिदिइहाल्थ्यौं हैन। जतिमा किनेको थियो ड्यामेज भयो भने त त्यो घट्यो नि त हामीहरुको, त्यही भएर घट्दाखेरि त्यो ड्यामेज भएकोलाई पनि क्रेडिटमा लेख्थ्यौं। अनि भरे प्लान्टेड साइट निकाल्नका लागि चाहिँ यहाँनिर के गर्थ्यौं, त्यस्तो कन्डिसन थियो भने पहिले कस्ट जम्मा कतिमा किनेको थियो त्यो लेख्ने, रिटर्न भएको पनि घटाउँथ्यौं, ड्यामेज भएको पनि घटाउँथ्यौं, कतिमा बेचेको छ त्यो पनि घटाउनु पर्ने हुन्थ्यो। अहिले चाहिँ त्यस्तो केही पनि छैन, जम्मा 1 लाखमा किनेको थियो, 1 लाख मध्ये 50,000 को रिटर्न गरेको छ भने बाँकी रिमेनिङ कति रह्यो 50,000 रह्यो हैन। अब 50,000 मा अब बाँकी रहेको यो जुन सामग्री छ नि त्यो चाहिँ वर्षभरि चल्यो, यानी कि असाढ 31 को हामीहरु बनाउँदै छौं यहाँनिर हैन, असाढसम्म चल्यो क्या। कहिले किनेको थियो, कार्तिकमा किनेको थियो, अघि हामीहरु भन्दै थियौं नि कार्तिकमा किनेको थियो, कार्तिकको सुरुमा किनेको थियो, कार्तिक मंसिर पुष माघ फागुन चैत वैशाख जेठ असाढ भनेको 9 महिना चलेछ। त्यही भएर 9 महिनाको डिप्रिसिएसन निकाल्नु पर्यो क्या। रिमेनिङ भनेको बाँकी रहेको 50,000 थियो, 50,000 को 10% गर्दा पुरै 1 वर्षको डिप्रिसिएसन आउँछ, इन्टु 9 का मुनि 12 गर्दा 3750 रुपैयाँ डिप्रिसिएसन हुँदो रहेछ। हो यो रिमेनिङ भ्यालु जति छ त्यसमा डिप्रिसिएसन घटाएर प्लान्टेड साइट हामीले निकाल्नु पर्ने हुन्छ 46,250। र जहिले पनि कन्ट्र्याक्ट कस्टिङको हिसाब गर्दाखेरि हामीहरुले यदि इनकम्प्लिट कन्ट्र्याक्ट हो भने नि, कम्प्लिट कन्ट्र्याक्ट हो भने त हामीहरुलाई क्वेशनले कम्प्लिट कन्ट्र्याक्ट हो भनेर भनेकै हुन्छ, हामीहरुको यहाँ त्यस्तो इन्फर्मेसन केही पनि छैन हैन। अहिलेलाई त्यति मात्रै बुझिराखौं। हो यस्तो हुँदाखेरि हामीले कन्ट्र्याक्ट कस्टिङको हिसाब गर्दा जहिले पनि वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड निकाल्नु पर्ने हुन्छ। अब यसमा अलिकति कुरा बुझौँ ल। अघि हामीले जुन जुन व्याख्या गर्दै थियौं त्यसको कुरा चाहिँ यहाँनिर आउँछ। वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड निकाल्नु पर्ने हुन्छ। हामीलाई दिएको छैन क्या यो वर्क सर्टिफाइड कति हो, वर्क अनसर्टिफाइड कति हो भनेर हामीलाई क्वेशनले दिएको छैन। अब यहाँ हेरौं, हामीहरुको अघि क्याश रिसिभ बिफोर ट्याक्स भनेको 5 लाख आएको छ नि। अब यहाँनिर बुझौँ ल, क्याश रिसिभ बिफोर ट्याक्स 5 लाख आएको छ नि, जहिले पनि बिफोर ट्याक्स निकाल्नु पर्ने हुन्छ। अब यो क्याश रिसिभ बिफोर ट्याक्स भनेको नि, क्याश रिसिभ भनेको चाहिँ जहिले पनि वर्क सर्टिफाइड जति छ हो त्यो वर्क सर्टिफाइडको एउटा सर्टेन पर्सेन्टेज पैसा पाउने हो हामीले, ध्यान दिउँ ल। क्याश रिसिभ भनेको चाहिँ कति पैसा पायौं भनेर हामीले क्याल्कुलेट हेर्नको लागि चाहिँ नि कति वर्क सर्टिफाइड भएको छ हो त्यो वर्क सर्टिफाइडको सर्टेन पर्सेन्टेज पैसा पाउने हो। त्यही भएर क्याश रिसिभ भनेको 5 लाख, यो जहिले पनि क्याश रिसिभ बिफोर ट्याक्स राख्नुपर्ने हुन्छ। त्यही भएर अघि आफ्टर ट्याक्स दिएको थियो त्यसलाई हामीले बिफोरमा कन्भर्ट गर्यौं। क्याश रिसिभ भनेको 5 लाख रुपैयाँ, यो क्याश रिसिभ भनेको जहिले पनि वर्क सर्टिफाइडको एउटा सर्टेन पर्सेन्टेज। अब कति पर्सेन्टेज त भनेदेखि यहाँनिर क्वेशनले के भनेको थियो, रिटेन्सन रेट चाहिँ 20% छ भन्दैछ नि त। रिटेन्सन रेट भनेको जम्मा 100% हो, 100% मा रिटेन्सन रेट 20% घटाएर बाँकी रहेको 80% चाहिँ पैसा पाइयो भन्न खोजेको हो क्या। 100% वर्क सर्टिफाइड हुँदाखेरि 20% चाहिँ त्यही कन्ट्र्याक्टीले नि राखेको छ है रिजर्भमा भन्न खोजेको हो क्या, ताकि बिचैमा काम छोडेर नभागोस्। जति काम गरेको छ त्यति बराबरको पैसा दिँदै गयो भने त भरे कामै पुरा नभई भाग्न पनि त सक्छ नि त। हो त्यो रिस्कबाट बच्नको लागि पैसा राखेको हुन्छ क्या कन्ट्र्याक्टीले, यानी कि ठेका दिने मान्छेले, ठेका दिने पक्षले। त्यही भएर एउटा सर्टेन पर्सेन्टेज चाहिँ राख्ने गर्छ। अब यहाँ हेरौं, जम्मा 100% मा चाहिँ यो रिटेन्सन रेट भनेको त्यति पर्सेन्ट चाहिँ कन्ट्र्याक्टीले नै राखो। 100% मा 20% कन्ट्र्याक्टीले राखो भने कति पर्सेन्ट चाहिँ हामीले पैसा पाएछौं त, बाँकी रहेको 80% पैसा पाएथ्यौं, यो पाएछौं। यो भन्दा अगाडिको क्लासमा चाहिँ त्यो प्रब्लम, यो भन्दा अघिल्लो प्रब्लम हामीले सल्भ गर्दा चाहिँ क्याश रिसिभ डाइरेक्ट हामीलाई 80% भनेर क्वेशनले दिएकै थियो हैन। क्याश रिसिभ 80% भनेर दिएको थियो। अहिले चाहिँ यहाँनिर रिटेन्सन रेट दियो क्या। रिटेन्सन रेट दियो भने चाहिँ जम्मा 100% हुन्छ, त्यो 100% मा रिटेन्सन रेट घटाइयो भने पर्सेन्टेज अफ क्याश रिसिभ आउँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो ल। क्याश रिसिभ
5 लाख रुपियाँ दिएको छ। जहिले पनि यो क्यास रिसिभ भनेको वर्क सर्टिफाइडको पर्सेन्टेज अफ क्यास रिसिभ हुँदो रहेछ। क्यास रिसिभ 5 लाख छ, वर्क सर्टिफाइडको वर्क सर्टिफाइड दिएको छैन क्वेसनले, इन्टु पर्सेन्टेज अफ क्यास रिसिभ भनेको जम्मा 100%, 100%मा रिटेन्सन रेट 20% छ भने 100मा रिटेन्सन रेट 20 घटाउँदा बाँकी रहेको 80% चाहिँ हामीहरूको क्यास रिसिभ हुन्छ। गर्दाखेरि अब यो 80% भनेको 0.80 हो। 5 लाखलाई 0.80 ले आएर भाग गर्दाखेरि 6,25,000 हुँदो रहेछ हामीहरूको वर्क सर्टिफाइड। त्यही भएर यहाँ वर्क इन प्रोग्रेसमा हामीले वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड लेख्नै पर्ने हुन्छ। सुरुमै लेख्दा पनि भयो, लास्टमा लेख्दा पनि हुन्छ। ल, वर्क अनसर्टिफाइड भनेको चाहिँ क्वेसनले के भनेको थियो? वर्क अनसर्टिफाइड चाहिँ यहाँ के भन्दै थियो भनेदेखि द भ्यालु अफ वर्क डन भनेको काम भइसक्यो, बट नट येट सर्टिफाइड बाई आर्किटेक्ट हैज़ बिन इस्टिमेटेड टु बी 15% अफ भ्यालु अफ वर्क सर्टिफाइड भनेको छ क्या। वर्क डन काम चाहिँ भइसक्यो, बट नट येट सर्टिफाइड बाई आर्किटेक्ट, आर्किटेक्टले सर्टिफाइड गरेको छैन। कति चाहिँ? इस्टिमेटेड टु बी 15% अफ भ्यालु अफ वर्क सर्टिफाइड। वर्क सर्टिफाइडको 15% भनेको वर्क सर्टिफाइडको 15% चाहिँ सर्टिफाइड गरेको रहेन रहेछ भन्दैछ। यसको 15% निकालिदिने, यसको 15%, ल 6,25,000 को 15% निकालिदिने 93,750 आउँछ, गर्दा 7,18,750 आउँदो रहेछ। ल, यति गर्ने बित्तिकै क्रेडिट साइड पनि सक्यो, केही त छैन। डेबिट साइडमा सम्पूर्ण खर्चहरू लेख्नु पर्दो रहेछ हैन। क्रेडिट साइडमा यदि बेचेको छ, मेटेरियलहरू बेचेको छ, प्लान्टहरू बेचेको छ भने क्रेडिट साइडमा लेख्नु पर्दो रहेछ हैन। मेटेरियलहरू बेच्दा, प्लान्टहरू बेच्दा नाफा भएको छ भने डेबिट, नोक्सान भएको छ भने क्रेडिटतिर लेख्नु पर्दो रहेछ। अनि अर्को कुरा भनेको मेटेरियल एट साइट एट इन, प्लान्ट एट साइट एट इन, मेटेरियल रिटर्न, प्लान्टहरू रिटर्न गरेको छ भने त्यसलाई पनि क्रेडिट साइडमा लेख्नु पर्दो रहेछ। बाँकी त हामीहरूको वर्क इन प्रोग्रेस, वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड रहेछ, सकिहाल्यो। यति गर्ने बित्तिकै यहाँनिर टोटल गरिदिने, यही टोटल हामीहरूको यहाँनिर पनि लेखिदिने। जहिले पनि प्राय क्रेडिट साइडमै धेर हुन्छ हैन। टोटल लेखिसकेपछि अब डेबिटमा कति पुगेन त? यसमा यो माथिको सबै घटाउँदाखेरि हामीहरूको नोसनल प्रॉफिट आउँछ। त्यहाँभन्दा अगाडि यहाँ एउटा कन्ट्र्याक्ट ट्याक्स दिएको छ नि, ट्याक्सको कुरा पनि आउँछ। ल, ट्याक्स पनि त खर्च हो नि त। ट्याक्स भनेको कति % दिएको छ त हामीलाई यहाँनिर? यो सजिलो छ क्या, जसरी निकाल्दा पनि हुन्छ। ट्याक्स भनेको 2% कन्ट्र्याक्ट ट्याक्स भनेको छ नि। यो 2% कन्ट्र्याक्ट ट्याक्स भनेको चाहिँ हामीहरूको यहाँनिर क्यास रिसिभ बिफोर ट्याक्स जति आएको छ नि 5 लाख, क्यास रिसिभ बिफोर ट्याक्सको 2% हुन्छ क्या। 5 लाखको 2% भनेको कति हजार आउँछ? 5 लाखको 2% भनेको 10,000 हो। त्यसरी निकाल्दा पनि भयो। अथवा क्यास रिसिभ आफ्टर ट्याक्स, ट्याक्स काटिवरी 4,90,000 पाएको छ। अनि क्यास रिसिभ बिफोर ट्याक्स, ट्याक्स काट्नुभन्दा अगाडि 5 लाख छ, ट्याक्स काटिवरी 4,90,000, ट्याक्स काट्नुभन्दा अगाडि 5 लाख छ भने यो दुईटाको डिफ्रेन्स जति छ नि त्यति नै के हुन्छ? ट्याक्स हुन्छ। किनभने ट्याक्स काट्नुभन्दा अगाडि 5 लाख थियो, ट्याक्स काटिसके पछाडि 4,90,000 पुग्यो भने 10,000ले ट्याक्स काटेको रहेछ नि त। हो, त्यसरी डिफ्रेन्ट निकाल्दा पनि हुन्छ। अथवा डाइरेक्ट क्यास रिसिभ बिफोर ट्याक्स दिएको छ नि, हो त्यहाँबाट 2% ट्याक्स भनेर निकालेर गर्दा पनि हुन्छ। 5 लाखको 2% कति हजार आउँछ? 5 दुना 10,000 रुपियाँ आउँदो रहेछ। केही त छैन, सबै लेखिसक्यौँ हामीले। यहाँदेखि म सरसरी एकचोटि पढ्दैछु अनि नोसनल प्रॉफिटको बारेमा डिस्कस गरौँ। ल, ड्युरिङ द इयर मेटेरियल कस्टिङ 10,000 वाज सोल्ड फर 12,000, 12,000मा बेचिदियो, क्रेडिटतिर गइहाल्यो। मेटेरियल कस्टिङ 20,000 एन्ड प्लान्ट 50,000 वेयर रिटर्न टु स्टोर, पुस रिटर्न गर्ने बित्तिकै क्रेडिटतिर लेखिँदो रहेछ। अनि द कम्पनी रिभेन्यू एकाउन्ट सो द एमाउन्ट रिसिभ अन एकाउन्ट द सम अफ 4,90,000 आफ्टर डिडक्टिङ 2% कन्ट्र्याक्ट ट्याक्स। 2% कन्ट्र्याक्ट ट्याक्स काटिवरी हामीले एमाउन्ट रिसिभ पैसा पाएका रहेछौँ। क्यास रिसिभ 2% ट्याक्स काटिवरी, ट्याक्स काटिवरी आएको पैसा भनेको चाहिँ क्यास रिसिभ आफ्टर ट्याक्स हो। क्यास रिसिभ आफ्टर ट्याक्स दियो भने बिफोरमा कन्भर्ट गर्नु पर्दो रहेछ हैन। त्यो पनि हामीले बुझ्यौँ। अनि बिफोरमा कन्भर्ट गरिसके पछाडि अनि के भन्यो भनेदेखि द रिटेन्सन रेट एग्रिड वाज 20%। रिटेन्सन रेट भनेको अब सर्टिफाइड भइसकेको कामबाट पनि एउटा सर्टेन पर्सेन्टेज काटेर मात्रै हामीले पैसा पाउँदा रहेछौँ हैन। यहाँनिर चाहिँ 20% रिटेन्सन रेट छ भने 100%मा 20% चाहिँ रिटेन्सन रेट हो भने 80% चाहिँ हामीले पैसा पाएका रहेछौँ। क्यास रिसिभ भनेको कति रहेछ? क्यास रिसिभ भनेको 80% रहेछ हैन। यो पनि यसरी बुझ्नु पर्यो हामीले। अनि द भ्यालु अफ वर्क डन बट नट येट सर्टिफाइड आर्किटेक्ट हैज बिन इस्टिमेटेड टु बी 15% अफ द भ्यालु अफ द वर्क सर्टिफाइड। वर्क सर्टिफाइडको 15% चाहिँ वर्क अनसर्टिफाइड छ अरे भन्दैछ। अब यहाँ हेरौँ, जहिले पनि नि 20% रिटेन्सन रेट छ भने 80% हामीले पैसा पाएको रहेछ हैन। अब यो यहाँनिर हामीले गर्नुपर्ने हुन्छ क्या, यस्तो खालको कन्डिसन दियो भने क्यास रिसिभ निकाल्नका लागि वर्क सर्टिफाइडको पर्सेन्टेज अफ क्यास रिसिभ, यो पनि हामीले सिक्यौँ। क्यास रिसिभ भनेको चाहिँ क्यास रिसिभ बिफोर ट्याक्स हो। वर्क सर्टिफाइडको पर्सेन्टेज अफ क्यास रिसिभ भनेको 80% क्यास रिसिभ गरेका रहेछौँ। किनभने 100%मा 20% चाहिँ रिटेन्सन रेट छ भने बाँकी रहेको पैसा हामीले पाएका रहेछौँ 80%। हो, यसो गरेर यहाँबाट वर्क सर्टिफाइड निकाल्यौँ। अनि त्यही वर्क सर्टिफाइडको 15% चाहिँ वर्क अनसर्टिफाइड छ अरे यहाँनिर आयो। यति गर्ने बित्तिकै सक्यो। यहाँ यति गरेर हामीले यहाँनिर नोसनल प्रॉफिट निकाल्यौँ। यहाँ टोटल
यो टोटलबाट यहाँ माथिको खर्च सबै घटाउँदाखेरि हामीहरूको आउँदो रहेछ नोसनल प्रफिट। अब यो जुन नोसनल प्रफिट सिडी छ नि यतापट्टि आउँदा नोसनल प्रफिट बिडी हुन्छ। नोसनल प्रफिट भनेको अब एउटा सर्टेन काम गरिसके पछाडि जस्तै तीन तले बिल्डिङ बनाउने ठेक्का लिएको छ भने एक तले कम्प्लिट गरिसके पछाडि यति नाफा भयो, यति नाफा आयो है हाम्रो हातमा भनेर कन्ट्र्याक्टरले थाहा पाउँछ क्या, यति नाफा भयो भनेर पत्ता लगाउँछ, हो त्यसलाई चाहिँ नोसनल प्रफिट भनिन्छ। अब त्यो जुन नाफा भएको छ नि नाफालाई दुई भागमा विभाजन गर्नुपर्ने हुन्छ। एउटा प्रफिट एन्ड लस एकाउन्टमा विभाजन गर्नुपर्छ, अर्को वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा लानुपर्ने हुन्छ क्या। एउटा प्रफिट एन्ड लस एकाउन्टमा लानु पर्यो, अर्को वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा लानु पर्यो। अब कति चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा लाने भन्ने कुरा चाहिँ निकाल्नु पर्यो स्टेप 1 मा। क्यालकुलेसन अफ नोसनल प्रफिट जुन त्यो नोसनल प्रफिट छ हो त्यो नोसनल प्रफिट मात्रै ट्रान्सफर टु पिएल एकाउन्ट। पिएल एकाउन्टमा कति लाने भन्ने कुरा चाहिँ पर्सेन्टेज अफ वर्क सर्टिफाइड क्या, वर्क सर्टिफाइडको पर्सेन्टेज निकाल्नु पर्यो। पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्न वर्क सर्टिफाइडका पनि कन्ट्र्याक्ट प्राइस इन्टु 100। वर्क सर्टिफाइड कति आएको छ हामीहरूको 6,25,000 आएको छ। कन्ट्र्याक्ट प्राइस भनेको हामीहरूलाई कति दिएको छ यहाँनिर 10 लाख रुपियाँ दिएको छ कन्ट्र्याक्ट प्राइस, त्यही भएर 6,25,000 का पनि 10 लाख गर्दा 62.5 आयो क्या। 62.5% चाहिँ वर्क सर्टिफाइड भएको रहेछ। अब हामीले योभन्दा अघिल्लो क्लासको अलिकति सम्झ्यौँ त, यदि हामीहरूको 0% भन्दा धेरै र 25% भन्दा थोरै वर्क सर्टिफाइड भएको छ भने चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नु पर्दैन, जति नोसनल प्रफिट छ त्यो सबै रिजर्भमा जान्छ। यदि 25% भन्दा धेरै र 25% वा 25% भन्दा धेरै र 50% भन्दा थोरै वर्क सर्टिफाइड भएको छ भनेदेखि चाहिँ त्यसको नोसनल प्रफिटको एकामुनि 3 भाग इन्टु क्यास रिसिभका मुनि वर्क सर्टिफाइड गरेर हामीले केमा लानुपर्छ प्रफिट एन्ड लस एकाउन्टमा लानुपर्ने हुन्छ। अर्को 50% भन्दा 50 वा 50% भन्दा धेरै र 90% भन्दा थोरै आएको छ भने त्यस्तो अवस्थामा 2/3 चाहिँ हामीले नोसनल प्रफिटलाई प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले यहाँनिर लेखेका थियौँ नि त। अहिले त यहाँनिर कति आएको छ वर्क सर्टिफाइड कति पर्सेन्ट आएको छ, पर्सेन्टेज अफ वर्क सर्टिफाइड भनेको 62.5 आएको छ। 62.5 भनेको त 50 भन्दा धेरै 90 भन्दा थोरै हो नि त। यस्तो छ भने 2/3 अफ नोसनल प्रफिट इन्टु क्यास रिसिभका पनि वर्क सर्टिफाइड 2/3 गर्नु पर्यो इन्टु नोसनल प्रफिट दिएकै छ हैन। कति आएको छ नोसनल प्रफिट हामीहरूको 3,98,750 आएको छ। 2/3 अफ नोसनल प्रफिट इन्टु क्यास रिसिभका पनि वर्क सर्टिफाइड। क्यास रिसिभ भनेको क्यास रिसिभ बिफोर ट्याक्स हो, 5 लाख रुपियाँ आएकै छ। वर्क सर्टिफाइड भनेको 6,25,000 छ, हो त्यो गर्ने बित्तिकै आइहाल्छ। अथवा यो क्यास रिसिभका पनि वर्क सर्टिफाइड नलेखिकन कति प्रतिशत क्यास रिसिभ भएको छ त 80% क्यास रिसिभ भएको छ। 100% मा 20% रिटेन्सन रेट छ, बाँकी रहेको 80% चाहिँ क्यास रिसिभ भएको। त्यही भएर यो क्यास रिसिभ र वर्क सर्टिफाइडको एमाउन्ट नराखिकन डाइरेक्ट 80% क्यास रिसिभ हो नि त, त्यही भएर 0.80 राख्दाखेरि पनि हुन्छ ल। अब यसलाई चाहिँ हामीले यसरी निकाल्नु पर्यो। ट्रान्सफर टु प्रफिट एन्ड लस एकाउन्ट भनेको 2/3 अफ नोसनल प्रफिट इन्टु 80% क्या। क्यास रिसिभका पनि वर्क सर्टिफाइड हुन्थ्यो, त्यो क्यास रिसिभका पनि वर्क सर्टिफाइडको पुरै भ्यालु नलेखिकन 80% क्यास रिसिभ भएको छ भन्नु नि त, त्यही भएर 80% राख्दा भइहाल्यो। 2/3 नोसनल प्रफिट दिएकै छ, 80% भनेको यो गर्दा 2,12,667 रुपियाँ चाहिँ हामीहरूको ट्रान्सफर टु प्रफिट एन्ड लस एकाउन्ट प्रफिट एन्ड लस एकाउन्टमा हामीहरूको गएको रहेछ हैन। 2,12,667 ठिक छ ल। 2,12,667 चाहिँ हामीहरूको प्रफिट एन्ड लस एकाउन्टमा गएको रहेछ। जम्मा नोसनल प्रफिट 3,98,750 मा यति चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा गयो भने बाँकी चाहिँ हामीहरूको वर्क इन प्रोग्रेस रिजर्भ हुँदो रहेछ। यति गर्ने बित्तिकै यो पनि हामीले कन्ट्र्याक्ट एकाउन्ट चाहिँ सक्यौँ हैन। त्यहाँभन्दा पछाडि वर्क इन प्रोग्रेस एकाउन्ट, यो त के छ र वर्क इन प्रोग्रेस एकाउन्ट बनाउन के छ, कति सजिलो छ। वर्क इन प्रोग्रेस एकाउन्ट बनाउनका लागि पार्टिकुलर रुपिस PARTICULAR पार्टिकुलर रुपिस पुरा पनि लेखेको रहेन रहेछ, हतार भएछ क्या। त्यति एक्जाममा पनि यस्तै हुन्छ, कतिखेर चाहिँ यो गरिसकौँ भन्ने जस्तै हुन्छ क्या। यस्तो सजिलो छ अनि नहोस् पनि कसरी। यहाँ हेरौँ अब वर्क इन प्रोग्रेस एकाउन्ट बनाउनका लागि यो पार्टिकुलर यो भइहाल्यो, डेबिट क्रेडिट भइहाल्यो। वर्क इन प्रोग्रेस एकाउन्ट बनाउन दुईतिरै कन्ट्र्याक्ट एकाउन्ट भनेर लेखिदिने। यतापट्टिको जुन कन्ट्र्याक्ट एकाउन्ट छ नि यहाँनिर सर्टिफाइड भएको वर्क र अनसर्टिफाइड भएको वर्कको जति एमाउन्ट छ त्यो लेखिदिने। यहाँनिर आएको छ नि सर्टिफाइड भएको वर्क र अनसर्टिफाइड भएको वर्कको एमाउन्ट जति छ त्यति लेखिदिने। अनि यतापट्टिको कन्ट्र्याक्ट एकाउन्टमा चाहिँ त्यो जुन वर्क इन प्रोग्रेस रिजर्भ दिएको छ नि हो त्यो रिजर्भको ब्यालेन्स लेखिदिने। 1,86,083 दिएको छ, 1,86,083 भइहाल्यो। अनि बाँकी रहेको यहाँनिर जोडिदिने, यही एमाउन्टलाई यहाँ राखिदिने हो। यसमा यो माथिको घटाएर ब्यालेन्स सिडी भनेर यसरी लेखिदिने। यसरी हामीहरू यो कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड यस्तो खालको न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ। अब यहाँभन्दा पछाडिको क्लासमा पनि हामीहरू यो कन्ट्र्याक्ट कस्टिङसित सबै पहिले चाहिँ कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड सम्पूर्ण प्रब्लमहरू A to Z हामीहरू सेटमा भए जति चाहिँ सल्भ गरिसकौँ हैन। त्यहाँभन्दा पछाडि एक्स्ट्रा क्वेसनहरू पनि देखा परे खोज्दाखेरि भेटे भने त्यसको बारेमा पनि हामीहरू डिस्कस गरौँ, जसले चाहिँ हामीहरू कन्ट्र्याक्ट कस्टिङमा जसको कारणले चाहिँ पोख्त हौँ क्या। यो सजिलो छ हैन। अब एउटा दुईटा जस्तै यहाँदेखि तल्लो क्वेसन 2075 क्वेसन नम्बर 11 मा दिएको छ नि, यो गर्ने बित्तिकै यहाँदेखि तलका प्रब्लमहरू त तपाईँहरूलाई केही नै लाग्दैन। जम्मा फर्स्टको 3वटा प्रब्लम हामीले सक्यौँ भनेदेखि त्यहाँदेखि उताका कन्ट्र्याक्ट कस्टिङका
न्युमेरिकलका जति पनि प्रब्लमहरू छन् नि त्यो केही पनि छैन क्या, कति सजिलो छ तर पनि हामीहरू गर्न चाहिँ सबै नै गर्छौँ। ल आजको क्लासमा चाहिँ यति नै होइन, बाँकी हामीहरू यहाँदेखि तलका प्रब्लमहरू यहाँदेखि अर्को क्लासमा हामीहरू छलफल गर्नेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि कन्ट्र्याक्ट कस्टिङका साथसाथै अरू न्युमेरिकल प्रब्लमहरू साथै थ्योरिटिकल कन्सेप्टहरू बुझ्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।